नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज माता तीर्थ औँसी आमाको मुख हेर्ने दिन। जन्मदिने आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर व्यक्त गरी मनाइँदै चन्द्रगिरी नगरपालिकामा सार्वजनिक विदा। सरकारले जग्गा किताकाट खुला गर्ने निर्णय गरेसँगै सर्वसाधारणलाई आफ्नो जग्गा भोगचलन गर्न सहज बन्ने देखियो। जनताको सम्पत्ति माथि अनावश्यक अंकुश लगाउन नहुनेमा जोड। आफ्नै कारण यस पत्रक विकट ठाउँमा पनि समयमै पाठ्य पुस्तक पुगेको प्रधानमन्त्री प्रचण्डको दावी। अर्थतन्त्रमा सुधार भई राजस्व बढ्न थालेको जिकिर। भ्रष्टाचार नियन्त्रणका लागि प्रभावकारी ऐन जरुरी रहेको सञ्चार मन्त्री शर्माको भनाई। अख्तियारमा रहेका व्यक्तिहरूको निगरानीका लागि ऐन बनाउन सरकार प्रतिबद्ध रहेको उल्लेख। ऐन निर्माणमा प्राथमिकता तोकेर काम गर्ने उपप्रधान रक्षा एवं संसदीय मामिला मन्त्री खड्काको प्रतिबद्धता। संघीय ऐनहरू संसदमा पुगेर रोकिएको उल्लेख। सुडानको राजधानी खार्तुममा गत शनिबारदेखि चर्केको सत्ता सङ्घर्ष अझै जारी। 200 बढीको मृत्यु, 1100 बढी घाइते, दैनिक उपभोग्य सामग्रीको अभाव। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा लखनऊ सुपर जायन्ट्सको चौथो जित। शीर्ष स्थानको राजस्थान रोयल्स 10 रनले पराजित। अब समाचार विस्तारमा। आज माता तीर्थ औँसी आमाको मुख हेर्ने दिन। जन्मदिने आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर व्यक्त गरी मनाइँदैछ। प्रत्येक वर्षको वैशाख कृष्ण औँसीका दिन आमाप्रति श्रद्धा भाव प्रकट गर्ने यो पर्वलाई आमाको मुख हेर्ने दिन वा आमा खुवाउने औँसी पनि भनिन्छ। धर्मशास्त्रका जानकारहरूका अनुसार यस दिन बिहान सबैले स्नान गरी आमालाई उपहार प्रदान गर्ने, विभिन्न मिष्टान्न खुवाई आमाको मुख हेर्ने र आशीर्वाद लिने प्रचलन छ। आमा नभएकाहरूले भने श्राद्ध गर्दै आमाको सम्झना गर्ने गर्छन्। शास्त्रमा जन्मदिने आमा र जन्मभूमिलाई स्वर्गभन्दा पनि ठूला हुन् भनिएको छ। त्यसैले आमाप्रति श्रद्धा भाव व्यक्त गरिने यो पर्व आफैमा निकै महत्त्वपूर्ण छ। यसैबीच दिवंगत आमाको सम्झनामा श्राद्ध तथा दान गर्न वैशाख कृष्ण औँसीका दिन काठमाडौँको माता तीर्थमा मेला लागेको छ। काठमाडौँको चन्द्रगिरी नगरपालिकाले माता तीर्थ मेलाको अवसरमा आज सार्वजनिक विदा दिएको छ। मेलामा सहभागी भई त्यहाँ स्थित कुञ्जमा दर्शन गरेमा आमा दिवंगत हुने छोरा छोरीले आमालाई तिर्नुपर्ने ऋणबाट मुक्त हुने जनविश्वास रहिआएको छ। आजकै दिन भक्तपुरका नेवार समुदायले भक्तपुरको हनुमान घाटमा गई आमाको सम्झनामा श्राद्ध गरी तर्पण दिने प्रचलन छ। सरकारले जग्गाको किताकाट खुलाएसँगै सर्वसाधारण जनताले आफ्नो जग्गा आफ्नो तरिकाले प्रयोग गर्न पाउने भएका छन्। यसअघि सरकारले अनावश्यक रूपमा घर जग्गा कारोबारमाथि रोकावट ल्याउन अव्यावहारिक नियम थुपार्दा सर्वसाधारण नागरिकलाई आफ्नै सम्पत्ति प्रयोग गर्न विभिन्न शास्ति खेप्नु परेको थियो। एक रिपोर्ट। भू उपयोग पहिलो संशोधन नियमावली 2079 पास भएसँगै सरकारले जग्गा कित्ताकाट खुला गर्ने निर्णय गरेको छ। यो निर्णयसँगै सर्वसाधारण नागरिकलाई आफ्नो सम्पत्ति भोगचलन गर्न सहज त हुने नै छ, सँगै बिग्रिएको अर्थतन्त्र पनि चलायमान हुने देखिन्छ। सरकारको जग्गा कित्ताकाट रोक्ने निर्णयले टाँठाबाठाहरूलाई असर गरेको थिएन। उनीहरूले विभिन्न बाटो अपनाई कित्ताकाट गर्दै आएका थिए। तर सामान्य नागरिकलाई भने घर व्यवहार चलाउनका लागि जग्गा खरिद बिक्री गर्न निकै अप्ठ्यारो भएको थियो। अर्कोतर्फ सरकारी राजस्व पनि घट्यो। उसो त संविधानको धारा 25 मा प्रत्येक नागरिकलाई कानूनको अधीनमा रही चल अचल सम्पत्ति आर्जन गर्ने र बेचबिखन गर्न पाउने अधिकार प्रत्याभूत गरिएको छ। तर सरकारले संविधानको मर्म विपरीत हचुवाको भरमा नागरिकलाई आफ्नो जमिन आफ्नो तरिकाले उपयोग वा बिक्री गर्न रोक लगायो। सरकारको उक्त निर्णयले कैयौं नागरिकको घर व्यवहारका कारोबार रोकियो र 1 रुपैयाँ खर्च नगरी हुने काममा जनतालाई लाखौं रुपैयाँ खर्च गर्न बाध्य
बनाइयो। कित्ता काट रोक्ने निर्णय गर्नुका पछाडि सरकारको राम्रै नियत देखिए पनि यसले पारेको प्रभाव भने जनताको हितमा भन्दा भ्रष्ट कर्मचारीको हितमा देखियो। घर जग्गा व्यवसायीलाई तर्साउन सरकारले हतार हतार चालेको यस्तो कदमको मारमा सर्वसाधारण जनता पर्नु दुःखद हो। सरकारले सुझबुझपूर्ण रूपमा कदम चाल्न सक्नुपर्छ। कुनै पनि निर्णय लिँदा आम जनतामा त्यसको असरबारे सोच्न जरुरी छ। यस अर्थमा कित्ता काट रोक्नु भनेकै भ्रष्टाचारलाई प्रशय दिनु पनि हो। स्वाभाविक छ नागरिक र नागरिकको सम्पत्तिको सुरक्षा गर्दै भू उपयोग नीतिलाई व्यवस्थित गर्ने गरी नियमहरू बन्नुपर्छ। त्यसका लागि जमिन बाँझो राख्ने अवस्था अन्त्य गर्नुपर्छ। तर सरकारले स्वयं कृषियोग्य जमिन खण्डीकरण गरेर स्मार्ट सिटी बनाउने भन्दै लाखौं हेक्टर जमिनमाथि कब्जा जमाएर बाँझो राखेको छ। यो भनेको सरकार आफैले बनाएको नीति विरुद्ध आफै लाग्नु हो। सरकारले घोषणा गरेको स्मार्ट सिटी निर्माण कार्य अलपत्र छ। काठमाडौँ उपत्यकाका 3 जिल्लामा मात्रै 4वटा स्मार्ट सिटी निर्माण गर्ने भन्दै काठमाडौँको उत्तर पूर्व इशानमा 1 लाख रोपनी, काठमाडौँकै उत्तरमा 10,000 रोपनी तथा ललितपुर र भक्तपुरमा 10,000 रोपनी क्षेत्रफलमा स्मार्ट सिटी निर्माण गर्ने भन्दै यति ठूलो जग्गा भोगचलन गर्नबाट वञ्चित गरिएको छ। यति मात्र होइन, कहिले द्रुत मार्गको नाममा त कहिले रेलमार्ग अर्थात् यो वा त्यो परियोजनाको नाममा सरकारले नै धेरै ठूलो जमिन ओगटेर राखेको छ। तर ती विकासका योजना सफल हुन सकिरहेको अवस्था छैन। न त जनताले उक्त जमिन प्रयोग गर्न पाइरहेका छन्, यसतर्फ किन सरकारको ध्यान जाँदैन? सरकारले आफूलाई क्रान्तिकारी देखाउनकै लागि जनताको सम्पत्तिमाथि अंकुश लगाउने काम कुनै पनि हालतमा नियमसङ्गत छैन। विश्वमा नै प्रतिष्ठित मानिएको रियल इस्टेट व्यवसाय नेपालमा भने जबरजस्ती गैरकानूनी करार गराउने प्रयास भइरहेको छ। मुलुकभर रियल इस्टेट व्यवसाय ठप्प हुँदा त्यससँग सम्बन्धित अन्य उद्योग पनि बन्द हुने अवस्था आयो। अहिले मुलुकको अर्थतन्त्र चलायमान नहुनुको एउटा प्रमुख कारण यो पनि हो। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नै कारण यसपटक विकट ठाउँमा पनि समयमै पाठ्य पुस्तक पुगेको दाबी गर्नु भएको छ। बुधबार तनहुको डुम्रे बजारमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले हरेक दिन केही न केही राम्रा कामहरू सुरु भइरहेको बताउनु भएको हो। 10 वर्षदेखि विद्यालयहरूमा पाठ्य पुस्तक नपुग्ने कुरालाई आफैले हस्तक्षेप गरेर अहिले सबैभन्दा पहिला विकट जिल्लाहरूमा पनि पुस्तक पुगेको प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। प्रचण्डले आगामी नीति तथा कार्यक्रम र बजेटमा जनताको निराशा चिर्ने गरी कार्यक्रम आउने समेत दाबी गर्नुभयो। अर्थतन्त्रमा पनि बिस्तारै सुधार भइरहेको उहाँको दाबी छ। विदेशी मुद्रा सञ्चित बढेको, चोरी पैठारी नियन्त्रण गरिएको र राजस्व पनि बढ्न थालेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। वैशाख 10 गते हुने उपनिर्वाचनमा तनहु 1 गठबन्धनका साझा उम्मेद्वार नेपाली कांग्रेसका गोविन्द भट्टराईलाई भोट माग्न सत्ता गठबन्धनका शीर्ष नेताहरू तनहु पुगेका छन्। तनहु 1 उपनिर्वाचनमा कांग्रेसका गोविन्द भट्टराई, एमालेका सर्वेन्द्र खनाल र राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर स्वर्णिम वाग्ले बीच चुनावी प्रतिस्पर्धा छ। नेपाल सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मुलुकमा विद्यमान भ्रष्टाचार नियन्त्रणका लागि प्रभावकारी ऐनको जरुरी रहेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2077 माथिको सैद्धान्तिक छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उहाँले सो आवश्यकता उन्याउनु भएको हो। मन्त्री शर्माले भ्रष्टाचारको स्वरूपमा परिवर्तन आएकाले त्यसलाई प्रभावकारी ढङ्गले नियन्त्रण गर्नका लागि सोही अनुसारको ऐन आवश्यक रहेको स्पष्ट पार्नुभयो। उहाँले अख्तियारमा रहेका व्यक्तिहरूको निगरानीका लागि पनि सोही अनुसारको ऐन बनाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निगरानी संसद र संसदीय समितिहरूले गर्नुपर्ने बताउनुभयो। गर्ने हो, संसदीय समितिहरूले गर्ने हो। संसदीय समितिमा सम्बन्धित आयोगको कार्यक्षेत्र तोकिएको हुन्छ र त्यो क्षेत्रमा हामीले त्यसलाई
छलफल गर्ने गरेकै छौँ र विगतमा पनि वार्षिक प्रतिवेदनहरू अध्ययन गरेर संसदमा पेश गर्ने गरेका छौँ। तर हाम्रोमा हुने के गरेको छ भन्दाखेरि त्यो अलि बढी कर्मकाण्ड टाइपको हुने गरेको छ। उपसमिति गठन गरेर त्यो संयोजकका रूपबाट पनि हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदनलाई अध्ययन गरेर सुशासनका विषयमा हामीलाई प्रतिवेदन पेश गर्ने समितिले त्यो कार्यक्षेत्र दिएको थियो, त्यो अधिकार दिएको थियो र हामीले त्यो गर्ने सन्दर्भमा हामीले एउटा डकुमेन्ट पनि तयार गरेका थियौँ। तर विडम्बना संसद विघटन भयो, हामीले त्यसलाई संसदसम्म ल्याउन सकेनौँ। मन्त्री शर्माले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मात्रै भ्रष्टाचार नियन्त्रण गर्न सक्छ भन्ने सोच राख्नु नहुने पनि बताउनुभयो। उपप्रधान रक्षा एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री पूर्ण बहादुर खड्काले संघीय ऐनहरूको प्राथमिकता तोकेर काम गर्ने बताउनु भएको छ। सिंहदरबार स्थित मन्त्रालयमा कार्यभार सम्हाल्दै मन्त्री खड्काले ऐनहरूको प्राथमिकता तोकेर अगाडि बढाउने बताउनु भएको हो। उहाँले कतिपय संघीय ऐनहरू संसदमा पुगेर रोकिएका र कतिपय निर्माणकै क्रममा रहेका उल्लेख गर्दै ती सबै ऐनहरूको प्राथमिकता तोकेर काम अगाडि बढाइने बताउनु भएको हो। उहाँले कानूनलाई पारित गर्ने सन्दर्भमा मन्त्रालयले खेल्नुपर्ने भूमिकालाई व्यवस्थित ढङ्गले गर्ने बताउनुभयो। मन्त्री खड्काले ऐनहरू निर्माण गरेर जनताका अधिकारहरूको कार्यान्वयन गराउनेतर्फ सरकारको गम्भीर ध्यानाकर्षण रहेको उल्लेख गर्नुभयो। प्रदेशका कानुन निर्माण गर्ने जुन प्रक्रिया छ त्यसलाई पनि ध्यानमा पुर्याउँदै हामीले विगतमा कतिपय संसदमा पुगेर पनि रोकिएका संघीय ऐनहरू छन्, कतिपय नयाँ ऐनहरूको निर्माण गर्नुपर्ने काम छ। ती सबै कुरालाई प्राथमिकतामा राखेर जुन ऐनहरू अगाडि बढिसकेका छन् ती ऐनहरूलाई चाँडो गतिमा संसदमा पेश भएका ऐनलाई संसद मार्फत पारित गर्ने कुरामा चाहिँ प्रयत्नशील हुने। मन्त्री खड्काले प्रधान न्यायाधीश नियुक्तिको सम्बन्धमा थप अनौपचारिक छलफलको आवश्यकता परेकाले बुधबार बसेको संवैधानिक परिषदको बैठकले नियुक्ति प्रक्रिया अगाडि बढाउन नसकेको बताउनुभयो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमेलसेना सहितको 8 सदस्यीय प्रतिनिधि मण्डल रूस गएको छ। बुधबार अध्यक्ष तिमेलसेना सहित राष्ट्रिय सभा सदस्य वामदेव गौतम, रमेश चंद्र राईमाझी, दिलकुमारी थापा रावल पार्वती लगायतको 8 सदस्यीय टिम रूस गएको हो। रूस जानु अघि सञ्चारकर्मीहरूसँगको कुराकानीमा अध्यक्ष तिमेलसेनाले भ्रमण, उच्चस्तरीय भेटघाट र दुई देशका संसद बीच सम्झौता हुने बताउनुभयो। उहाँले दुई देशको संसदीय गतिविधिको बारेमा जानकारी गराउने, भ्रमणको आदान प्रदान गर्ने, संसदलाई प्रभावकारी बनाउन एक अर्का बीच सिक्ने कुराहरूको आदान प्रदान हुने उल्लेख गर्नुभयो। उहाँले भ्रमणमा 9 जना उच्चस्तरीय व्यक्तित्वहरूसँग भेट गर्ने कार्यसूची रहेको बताउनुभयो। एउटा पत्र यहाँहरूसँग वितरित पनि गर्छौँ। यो त्यसमा खास गरिकन उच्चस्तरीय भेटघाटहरू हुनेछन्। दुई देशका संसदहरूको बीचमा एउटा एमओयू पनि हामी गर्नेछौँ। खास गरिकन दुई देशको संसदीय गतिविधिको बारेमा जानकारी गराउने, भ्रमणको आदान प्रदान गर्ने, संसदलाई प्रभावकारी बनाउन एकअर्कोबाट सिक्ने र त्यसको लागि सपोर्टहरू गर्ने लगायतको विषयहरू त्यसमा उल्लेखित हुनेछ। यहाँ करिब 9 जना विशिष्ट व्यक्तिहरूसँग हाम्रो भेटघाटको कार्यक्रम तय भएको छ र त्यो भेटघाट सकेर हामी वैशाख 12 गते दिउँसो 4:45 बजे करिब हामी यहाँ फर्कनेछौँ। भ्रमण टोलीमा रहनुभएका राष्ट्रिय सभा सदस्य वामदेव गौतमले दुई देश बीच संसद बीचको सम्बन्ध सुदृढ गर्ने सन्दर्भमा भ्रमण हुन लागेको बताउनुभयो। उहाँले रुसले राष्ट्रिय सभाको प्रतिनिधित्व हुने गरी उच्च स्तरको भ्रमण पहिलो पटक बोलाएको बताउनुभयो। हाम्रो राष्ट्रिय सभाको प्रतिनिधित्व हुने गरी यति उच्च स्तरको भेट, उच्च स्तरको भ्रमण पहिलो होला जस्तो लाग्छ मलाई। त्यसबारे पनि हाम्रो यसपटकको भ्रमणको महत्त्व धेरै छ। भेट भइसकेपछि हामीले उच्चस्तरीय भेटघाट भइसकेपछि हाम्रो तर्फबाट अध्यक्षले सम्पूर्ण विषयहरू राख्नु नै हुनेछ। उहाँ पनि
राष्ट्रिय सभा अध्यक्षको नेतृत्व रूस प्रस्थान गरेको 8 सदस्यीय भ्रमणकारी टोली वैशाख 12 गते दिउँसो स्वदेश फर्किने कार्यतालिका रहेको छ। संवैधानिक परिषद सम्बन्धी बैठक बिना निष्कर्ष सकिएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुधबार बसेको बैठक बिना निष्कर्ष टुङ्गिएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाले बैठकमा प्रधान न्यायाधीश नियुक्तिको विषयमा छलफल भएको तर कुनै निर्णय हुन नसकेको जानकारी दिनुभयो। उहाँले अर्को बैठकले प्रधान न्यायाधीश नियुक्तिबारे निर्णय गर्ने पनि बताउनुभयो। छलफल भयो, आज कुनै निर्णय भएको छैन। आज एउटै मात्रै एजेन्डा थियो प्रधान न्यायाधीश नियुक्ति सम्बन्धमा, त्यो विषयमा छलफल भयो, अर्को बैठकमा निर्णय गर्ने गरिकन अहिले कुनै निर्णय चाहिँ भएन। प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा बसेको बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, उपसभामुख इन्दिरा राणा, उपप्रधानमन्त्री एवं रक्षा तथा कानून न्याय र संसदीय मामिला मन्त्री पूर्ण बहादुर खड्का सहभागी हुनुहुन्थ्यो। वैशाख 4 गते नेकपा एमाले अध्यक्ष ओलीको निजी निवास बालकोटमा बसेको प्रमुख 3 दल बीचको बैठकले संवैधानिक परिषदको बैठक राखेर प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्ने सहमति भइसकेको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ बाँकी समाचार। प्रतिनिधि सभाको चुनाव सकेको 5 महिना पूरा भइसक्दा पनि मिनी संसद मानिने संसदीय समिति अझै गठन गर्न सकेन, जसका कारण महत्त्वपूर्ण विधेयक अगाडि बढ्न नसकेर प्रतिनिधि सभाको काम कारबाही नै प्रभावित भइरहेको छ। जनताको कामभन्दा महत्त्वपूर्ण निकायको भागवण्डालाई राजनीतिक शक्ति सङ्घर्षको अस्त्र बनाउने गतिविधिको शिकार संसदीय समिति पनि बनेको छ। एक रिपोर्ट। मिनी संसद भनिने संसदीय समितिको मुख्य काम हो विधेयक उपर दफावार छलफल र सरकारका कामको निगरानी तथा सुधारका लागि निर्देशन। तर संसदीय समिति गठनमा विलम्ब हुँदा दुवै काम हुन सकेको छैन। संसदका ठूला दलले नाम सिफारिस नगर्दा संसदीय समिति गठनमा ढिलाइ भएको हो। सभामुख देवराज घिमिरेले चैत 27 गते बसेको कार्यव्यवस्था परामर्श समितिको पहिलो बैठकमा दलहरूसँग जतिसक्दो चाँडो नाम सिफारिस गर्न अनुरोध गर्नुभएको थियो। तर सभामुख घिमिरेले नाम पठाउन अनुरोध गरेको एक साता पुग्दा पनि ठूला दलले नाम नदिएपछि समिति गठनमा विलम्ब भएको हो। रासोपा, जसपा, एकीकृत समाजवादी, लोसपा र जनमतले नाम बुझाए पनि कांग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा, नागरिक उन्मुक्तिले नाम सिफारिस गर्न सकेको छैन। संसदीय समिति खास गरेर विषयगत समितिहरू छन्, यसका लागि पनि शीर्ष तहमा सम्मान्य सभामुखज्यूले विषयवस्तु राख्नु भएको छ। त्यहाँबाट टुङ्गिएर आउनुपर्छ, सहमति भएर आउनुपर्छ भनेको कारणले हामीलाई अहिलेसम्म पनि यो चाहिँ विषयलाई यति सङ्ख्यामा चाहिन्छ भनेर नदिएको कारणले यो विषयवस्तु रोकिरहेको छ। त्यसो हुने बित्तिकै तत्कालै विषयवस्तु अगाडि बढिहाल्छ। प्रतिनिधि सभामा गठन हुने विषयगत समिति राज्य व्यवस्था तथा सुशासन, अर्थ, अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन, सार्वजनिक लेखा, शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि, पूर्वाधार विकास समिति, कानून न्याय तथा मानव अधिकार, महिला तथा सामाजिक मामिला, कृषि, सहकारी तथा प्राकृतिक स्रोत, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित छन्। पुस 25 गते सुरु भएको प्रतिनिधि सभा बैठकमा अहिलेसम्म 24 वटा बैठक बसे। सरकारले काम नदिँदा बसेका अधिकांश बैठक औपचारिकतामा मात्रै सीमित हुँदै आएका छन्। संसदले नै प्राथमिकता नपाएकाले पनि होला, सभामुख र संसद सचिवालय सहित दलहरूले पनि संसदीय समिति गठनमा चासो दिएका छैनन्। राष्ट्रपतिको चुनाव, कहिले उपराष्ट्रपतिको चुनाव, कहिले सभामुखको चुनाव, कहिले उपसभामुखको चुनाव, कहिले प्रधानमन्त्रीको विश्वासको मत, फेरि प्रधानमन्त्रीको विश्वास मत यसैमा अल्मलिएछ। त्यस कारणले सरकारको प्राथमिकता जुन हुन्छ विधेयक दिने, किनकि बिजनेस त संसदले दिने होइन, सरकारले दिने हो। विधेयक त सरकारले ल्याउने हो, त्यसमा संसदले छलफल गर्ने हो, छलफल गरेर निर्णयमा जाने हो। अहिलेसम्म समिति गठन भएको छैन, जबकि संसद बनेको त 1 महिनाभित्रै समिति गठन हुनुपर्ने थियो नि। नियावली पास भएको पनि कति भइसक्यो।
जबसम्म संसदीय समिति बन्दैन तबसम्म विधेयक त चाँडै त्यसमा छलफल हुँदैन। संसदमा दीर्घकालीन महत्त्व राख्ने संक्रमणकालीन न्याय सम्बन्धी कानुन संशोधन विधेयक, सम्पत्ति शुद्धिकरण तथा व्यावसायिक वातावरण प्रवर्धन विधेयक प्रस्तुत त भएको छ, तर ती विधेयक उप गहन छलफलका लागि संसदीय समिति नै छैन। अर्कातिर सत्तापक्ष र प्रतिपक्षको दोषारोपण र सत्ताको खिचातानीका कारण सरकारको काम कारबाही अत्यन्तै फितलो हुँदै आएको छ। तर सरकारलाई खबरदारी गर्ने वैधानिक थलो संसदीय समिति नै छैन। संसद सुरु भएको 4 महिना बित्न लाग्दा पनि संसदीय समितिले पूर्णता नपाउनुले सभामुख, संसद सचिवालय र संसदमा प्रतिनिधित्व गर्ने दल संसदप्रति कति जिम्मेवार छन् भन्ने प्रश्न देखाउँछ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। नेपाली कांग्रेसकै सांसद डाक्टर आर्जु राणाले देशको समग्र शिक्षा क्षेत्रको पुनरावलोकन गर्न आवश्यक रहेको बताउनु भएको छ। बुधबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा सांसद राणाले नेपालको सरकारी शिक्षाको स्तरमा ठूलो प्रश्न चिन्ह उठेको बताउनु भयो। शिक्षाले मानव जीवनको बौद्धिक, सामाजिक, नैतिक र आर्थिक स्तरोन्नति गर्दछ, तर हाल आएर नेपालको सरकारी शिक्षाको स्तरमा ठूलो प्रश्न चिन्ह उठेको जस्तो देखिन्छ। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले संसद राज संस्थाको पैरवी गर्ने थलो नभएको बताउनु भयो। उहाँले राज संस्थाले 240 वर्षसम्म जनतालाई प्रताडित गरेको भन्दै जनतालाई प्रताडित गर्ने संस्थाको जबरजस्ती पैरवी गर्ने थलो संसद नभएको बताउनु भयो। 240 वर्षसम्म जनतालाई प्रताडित गर्ने संस्थाको चाहिँ जबरजस्त यो पैरवी गर्ने थलोको रूपमा पनि संसदलाई जनताले पत्याउँदैन, मान्दैनन्। यहाँ बहस जसरी उठेका छन् अलि बढी कमसेकम विचार केन्द्रित भएर राष्ट्रिय स्वार्थसँग केन्द्रित भएर हामीले हाम्रा बहसहरूको उठान गर्नुपर्छ भन्ने विषयमा पनि म सम्मानीय सभामुख मार्फत सदनको ध्यान आकर्षण गर्न चाहन्छु। यस्तै प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले एउटा मात्रै समुदायले देश चलाउन खोजेको भन्दै देश दुर्घटनातर्फ जाने खतरा रहेको बताउनु भएको छ। उहाँले देश दुर्घटनामा जानमा 4-5 जना पूर्व प्रधानमन्त्री र प्रधानमन्त्री जिम्मेवारी हुने बताउनु भयो। मलाई राख त्यसमा कोही कसैसँग कम छैन, किनकि नागरिकता समस्या गरिबको छोराछोरीको छ। नागरिकता समस्या एउटा समुदायको छ जो सत्तामा छैन। त्यस कारणले तपाईले एउटै समुदायले देश चलाउन खोज्नुहुन्छ, देश दुर्घटनातिर जाँदैछ। म बारम्बार भन्छु, मेरो भनाइ गलत होस् त देशको दुर्घटना बचाउनुहुन्छ, त्यसको जिम्मेवार 4-5 जना पूर्व प्रधानमन्त्री र प्रधानमन्त्री हुनेछन्। यति हामी सदनमा मात्र होइन संसारको अगाडि उभिएर भन्छु, किनकि 30 वर्षमा देशलाई, नेपाललाई अगाडि बढाउनुको सट्टामा पछाडि भएको भागमण्डाको कारण, किनकि उहाँकै आफ्नो भिसी हुनु पर्यो त गरिबको छोराछोरी नागरिकता पाउनु हुँदैन। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष एवं सांसद राजेन्द्र प्रसाद पाण्डेले अलपत्र अवस्थामा रहेको बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माण कार्यलाई तत्काल सुरु गर्न सरकारलाई रुलिङ गर्न सभामुख देवराज घिमिरेको ध्यानाकर्षण गराउनु भएको छ। तत्काल निर्माण गर्ने गरी यो सुरुवात गरियोस्। सभामुख महोदय, मैले एकजना उप प्रधानमन्त्री गोर्खाको एउटा निर्वाचन क्षेत्रमा एउटा खेलकुदको कार्यक्रममा गएर उहाँले बोल्या सुनियो, यो बुढी गण्डकी आयोजनालाई हामी यसै पालिदेखि बनाउन सुरु गर्छौँ भनेर बोल्या सुनियो। त्यहाँ बोल्नुको सट्टा त यहाँ आएर बोल्यो हुन्थ्यो नि, यो रोस्टमबाट हामी यति समयभित्र बनाउँछौँ भनेर बोल्दा हुन्थ्यो नि। सभामुख महोदय, म सरकारलाई चाँडोभन्दा चाँडो आएर यो रोस्टममा उभिएर हामी यति सालभित्र यो आयोजनालाई सम्पन्न गर्ने गरी निर्माण कार्य सुरु गर्छौँ भनेर बोल्नको लागि सभामुखबाट रुलिङ होस् माग गर्न चाहन्छु। धन्यवाद। उपाध्यक्ष पाण्डेले सो आयोजना निर्माणको काम छिटो सम्पन्न गर्न सके मुलुकमा ठूलो आर्थिक योगदान पुग्ने र रोजगारीको अवसर सिर्जना हुनेतर्फ सरकारलाई सचेत गराउनु भयो। प्रतिनिधि सभा सदस्य सरस्वती सुब्बाले सरकारले पुरानै अवस्थाबाट जग्गाको कित्ताकाट खोल्नु देशको वर्तमान परिवेश विपरीत भएको बताउनु भएको छ।
बुधबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा प्रतिनिधि सभा सदस्य सुब्बाले मन्त्री परिषदले भू उपयोग नियमावली 2079 लाई संशोधन गर्दै जग्गाको कित्ता कार्ड खोल्नु दुःखद भएको बताउनुभयो। उहाँले कृषि भूमि समाप्त पार्ने बाटो खुला भएको र यसले जमिनको दलालीकरण बढाउने उल्लेख गर्नुभयो। यसले जमिनको खण्डीकरण बढाउँछ, कृषि भूमि समाप्त पार्ने बाटो खोल्छ। सम्माननीय सभामुखज्यू, प्राकृतिक जोखिम न्यूनीकरण र सीमान्तकृत समुदायको समस्या समाधानको बाटो बन्द गरिदिन्छ। जमिन दलालीकरण बढाउँछ। त्यसैले पुरानै अवस्थामा किताकाट खोल्ने निर्णय सच्याउन सम्माननीय सभामुखज्यू मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। यसैगरी आकस्मिक समयमा प्रतिनिधि सभा सदस्य श्याम कुमार घिमिरे निजी क्षेत्रले विदेशमा ऊर्जा व्यापार गर्न सक्ने कानुन बनाउन माग गर्नुभयो। निजी क्षेत्रलाई विद्युतको आपूर्ति र व्यापारमा सहभागी हुन पाउने व्यवस्था पनि कानुनमा उल्लेख गर्नुपर्ने उहाँको माग छ। नेपालमा पनि निजी क्षेत्रलाई विद्युतको आपूर्ति र व्यापारमा सहभागी हुन पाउने व्यवस्था सोही कानुनमा उल्लेख भएर आओस् भनी पनि माग गर्दछु। यसले नेपाल विद्युत प्राधिकरणलाई समेत थप प्रतिस्पर्धी र प्रभावकारी बनाउनेछ भन्ने कुरा जोरदार रूपमा उठाउन चाहन्छु। उक्त कानुन कहिलेसम्म आउँछ त्यो कुरा विभागीय मन्त्रीले यहाँ सदनलाई जानकारी गराउन हुन सभामुख मार्फत म जोरदार अपिलसम्म गर्दछु। धन्यवाद। उहाँले सो कानुन कहिलेसम्म आउँछ भन्ने पनि विभागीय मन्त्रीले सदनलाई जानकारी गराउनु पर्ने बताउनुभयो। प्रतिनिधि सभा बैठकको सुन्ने समयमा प्रतिनिधि सभा सदस्यहरूले समसामयिक विषयहरूमा सरकारको ध्यानाकर्षण गराएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकको सुन्ने समयमा प्रतिनिधि सभा सदस्यहरूले शिक्षा, स्वास्थ्य, रोजगार, विद्युत लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराएका हुन्। भविष्य निर्धारण गर्दछ। यसकारण बाल विकास शिक्षकहरूको भूमिका महत्त्वपूर्ण रहन्छ, किनभने उनीहरूले बालबालिकालाई अ आ इ र क ख ग पढाउने र सिकाउने गर्दछन्। तर यी शिक्षकहरूले विभिन्न विषयमा विभिन्न समयमा न्यायको लागि आफ्ना मागहरू राख्दै आन्दोलन गर्ने अवस्था आइरह्यो भने त्यसको असर बालबालिकालाई पर्ने निश्चित देखिन्छ। मेड इन नेपाल, आत्मनिर्भरता, रोजगारी सिर्जना जस्ता सरकारको नारा यो त सब भन्ने कुरा नहुन् जस्तो लाग्छ। यथार्थता के हो भने कसैले आफ्नो देशमा बसेर सवारी साधन उत्पादन गर्छु भन्दा हाम्रो कानुनको परिकल्पनामा के रहेछ भने नेपालमा चल्ने सवारी साधन विदेशबाटै आउनुपर्छ। नेपालको कानुनले स्वदेशमा बनेको सवारी साधनलाई मान्यता दिँदैन। सम्बन्धित निकायसँग बुझ्दा स्वदेशमै बाइक र गाडी उत्पादन गरिन्छ भन्ने कुरा त्यो बेला मनन नै गरिएन। त्यसैले कानुन नै त्यसै किसिमको बन्यो। रोल्पा जिल्लाका विभिन्न स्थानमा विद्युत विस्तारका लागि त्रिपुरेश्वरी विभान्सु जेबी कम्पनी काठमाडौँले 2078 मङ्सिर 30 गतेबाट 37 करोड 64 लाखमा योजना सम्झौता गरी 18 महिनाभित्र विद्युत विस्तार गरिसक्ने शर्तमा 6.5 करोडभन्दा बढी रकम पेक्सी लिएर सम्झौता भएको 2.5 वर्ष पुग्न लाग्दा समेत त्यसलाई काम नगरेपछि रोल्पामा विद्युत कार्य अहिले अलपत्र अवस्थामा छ। त्यसैले समयमा काम नगर्ने ठेकेदार र कम्पनीलाई तत्काल कारबाही गरी उक्त सम्झौता तोडेर नयाँ प्रक्रियामा गई रोल्पामा विद्युत विस्तार कार्यलाई तीव्र रूपमा अघि बढाउन म सभामुख मार्फत नेपाल सरकार र सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउँदछु। धन्यवाद। केही दिनदेखि उपत्यकावासीलाई हामीलाई सास फेर्न गाह्रो हुन लागिरहेको छ। प्रत्येक वर्ष यही सिजनमा प्रदूषण बढेको कारणले यो समस्याहरू आइरहेको छ। त्यसैले मेरो प्रश्न सरकारलाई यो सर्ट टर्म र लङ टर्म सल्युसन के हो र सरकारको यो विषय समस्या के छ भन्ने म प्रश्न गर्न चाहन्छु। धन्यवाद। शिक्षा नागरिकको नैसर्गिक अधिकार र मौलिक हकको रूपमा संविधानमा उल्लेख गरिएको छ, तर शिक्षा सहज र समान ढङ्गले बालबालिकाहरूले पाइरहेका छैनन्। महँगो र असमान शिक्षाका कारण भ्रष्टाचार मौलाइरहेको मात्र छैनन्, कैयौँ मानिसहरू दिन प्रतिदिन गरिबीको खाडलमा झाँकिँदै गइरहेको छ। तसर्थ निजी विद्यालयहरूमा प्रत्येक वर्ष भर्ना गर्नुपर्ने व्यवस्था खारेज गरी तहगत प्रवेशमा मात्रै भर्नाको व्यवस्था गरियोस्। वर्षै पछि नयाँ नयाँ किताब फेर्ने र कोर्स फेर्ने चलनको अन्त्य गरी न्यूनतम 3 वर्षमा किताब फेर्न नपाउने व्यवस्था गरियोस् भनी सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। 113वटा देशलाई समावेश गर्दा नेपालको राजधानी 107औं नम्बरमा परि विश्वकै कमजोर 10 देशको राजधानीभित्र पारिएको छ। म्यानमारको राजधानीबाट 47, इथियोपियाको राजधानीबाट 46, इरानको राजधानीबाट 44,
मुलुकको बिना भिसा भ्रमण गर्न सकिन्छ भने नेपालको राजधानीबाट जम्मा 37 देशको मात्र सकिन्छ। नेपालको राजधानी सोमालियाको राजधानीको स्तर करिब उस्तै छ। नेपालको कूटनीति कमजोर भएकोले यो अवस्था सिर्जना भएको हो। म सरकारसँग विश्व स्तरमा नेपालको जबरजस्त कूटनीति उपस्थित गराउन जोरदार माग गर्दछु। प्रतिनिधि सभा सदस्यहरूले संसदमा सोधिएका प्रश्नहरूको सम्बन्धित व्यक्तिबाट जवाब दिनुपर्ने माग गरेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले जनताको बहुदलीय जनवाद भनेको पुँजीवादी यथास्थितिवाद रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा पार्टी निकट विद्यार्थी संगठन अन्धेरा सोफीले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेकपा एमाले निकट विद्यार्थी संगठन अन्धेरा सोफीले पुँजीवादी यथास्थितिवादको धारालाई समाइरहेको भन्दै उनीहरूसँग वैचारिक सङ्घर्षहरू गर्नुपर्ने बताउनु भयो। उहाँले दक्षिणपन्थी अवसरवादी धाराबाट समाजको अग्रगति सम्भव नरहेको जिकिर गर्नुभयो। भन्ने चाहिँ आफूलाई क्रान्तिकारी धारा भन्छ, तर त्यो यथार्थमा दक्षिणपन्थी अवसरवादी धारा छ। त्यसले जब भन्छ, त्यो जब भनेको नि पुँजीवादी जनवाद नै हो। त्यसले पुर्याउने ठाउँ पनि पुँजीवादी यथास्थितिवाद नै हो। त्यसो हुनाले यो दक्षिणपन्थी अवसरवादी धारासँग पनि हामीले विशेष गरेर वैचारिक सैद्धान्तिक सङ्घर्षहरू गहिरो ढङ्गले गर्नुपर्ने आवश्यकता छ। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम पुसालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई यदुवंशी मुसलको संज्ञा दिनुभएको छ। उहाँले एमाले अध्यक्ष ओलीका कारण नै वामपन्थी कम्युनिस्टमा मुसल पैदा भएको बताउनुभयो। उहाँले राम्रो पार्टी र राजनीति बिगार्ने काम ओलीले संसद विघटन गरेबाट सुरु भएको आरोप लगाउनुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति पनि लक्षित गर्दै वैकल्पिक राजनीतिको नाममा ओली प्रवृत्तिका मानस पुत्रहरू सडकमा नेता बनेर हिँडेको आरोप लगाउनुभयो। हेर्नुहुन्छ भने कम्युनिस्ट पार्टी झण्डा टाँगेर राप्रपासँग गठजोड गरेर हिँडेछ, अरू दक्षिणपन्थीहरूसँग गठजोड गरेर हिँडेछ। अस्ति भर्खर नक्कली पासपोर्टमा दोषी ठहरिएकाहरू नेता बनेर सडकमा सिगारिएर हिँडेका छन्। तिनीहरूसँग गठबन्धन भएको छ, तिनीहरूको पूजा भइरहेको छ। भन्नुहोस्, नक्कली पासपोर्टदेखि लिएर अनेक अपराधहरूमा संलग्न भनिएका मान्छेहरू थोरै दिन राज्यमा पुग्दाखेरि राज्यको कुनै 3 दिन 4 दिन 5 दिन भित्रै राज्यमा लुट मचाउन थालिसकेका मान्छेहरू सडकमा हिरो भएर हिँडिरहेको योभन्दा भाँडिएको राजनीति हो। आज राजनीति भाँडिएको छ। उहाँले अनुशासनहीनता र मूल्यहीनताको बीचमा प्रतिस्पर्धा हुँदा नराम्राहरूले जित्ने उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज 6 घण्टा उडान र अवतरण अवरुद्ध भएको छ। विमानस्थलको आन्तरिक र अन्तर्राष्ट्रिय तर्फका सबै उडान बिहान 1 बजेदेखि 7 बजेसम्म अवरुद्ध भएको हो। विमानस्थलमा यात्रुहरूको सुरक्षामा थप अभिवृद्धि गर्ने उद्देश्यले विद्युत आपूर्ति प्रणालीलाई थप सुदृढीकरण गर्ने सिलसिलामा अनलाइन UPS जडान जारी रहेको र सोही क्रममा विमानस्थल भित्रको विद्युत आपूर्ति अवरुद्ध हुने भएकोले उडान अवतरण बन्द गरिएको विमानस्थल कार्यालयले जारी गरेको सूचनामा जनाइएको छ। त्यो समयमा यात्राको कार्यतालिका रहेका यात्रुलाई विमानस्थलले सम्बन्धित विमान सेवा कम्पनीसँग सम्पर्क गरी आवश्यकता अनुसारको व्यवस्था मिलाउन अनुरोध गरेको थियो। स्वास्थ्यमा सुधार नभएपछि राष्ट्रपति रामचन्द्र पौडेलको थप उपचार भारतमा भइरहेको छ। राष्ट्रपति पौडेललाई बुधबार श्री एयरलाइन्सको एयर एम्बुलेन्स मार्फत नयाँ दिल्ली लगिएको हो। राष्ट्रपति पौडेलसँग उहाँका निजी चिकित्सक डाक्टर नीरज बम, परिवारका सदस्य र 7 जना चिकित्सकको टोली भारत गएको छ। परिवारकै आग्रहमा पौडेललाई नयाँ दिल्ली स्थित अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्स
मा लगिएको हो। छातीमा संक्रमण देखिएर राष्ट्रपति पौडेल गत साता 3 दिन अस्पताल बसेर फर्के पनि मंगलबार असहज भएपछि पुनः अस्पताल भर्ना गरिएको थियो। राष्ट्रपतिलाई भेट्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उप प्रधानमन्त्री पूर्णबहादुर खड्का सहित अन्य मन्त्री शिक्षण अस्पताल पुगेका थिए। लामो समय एन्टिबायोटिक चलाउँदा पनि स्वास्थ्यमा उत्साहजनक सुधार नभएको भन्दै परिवारका सदस्यले थप उपचारका लागि भारत लैजाने इच्छा प्रधानमन्त्रीसँग राखेका थिए। छातीमा संक्रमण देखिएपछि चिकित्सकको निगरानीमा रहेका राष्ट्रपति पौडेल सोमबार नियमित फलोअपमा अस्पताल जाँदा छातीमा जमेको पानी निकालेर परीक्षण गरिएको थियो। प्रारम्भिक परीक्षणमा संक्रमण बाहेक अन्य अवस्था सामान्य देखिएको बताइएको छ, तर परिवारले चाहना राखेकाले थप उपचारका लागि भारत लगिएको हो। नागरिक अगुवाहरूले मिटर ब्याज पीडितहरूलाई प्रहरीले दमन गरेको भन्दै खबरदारी गरेका छन्। बुधबार काठमाडौँको रत्न पार्क स्थित शान्ति बाटिकामा नागरिक अगुवाहरूको टोलीले मिटर ब्याज पीडितहरूमाथि प्रहरीले दमन गरेको भन्दै खबरदारी गरेका हुन्। प्रदर्शनमा देशका विभिन्न स्थानहरूबाट आएका मिटर ब्याज पीडितहरू पनि प्लेकार्ड बोकेर विरोधमा उत्रिएका थिए। उनीहरूले उपप्रधान एवं गृह मन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग समेत गरेका छन्। उनीहरूले मन्त्रीज्यू कान जचाऊ, आँखा जचाऊ, सबै ठिक भई दिमाग जचाऊ लगायतका प्लेकार्ड बोकेर विरोध प्रदर्शन गरेका थिए। यसअघि पनि मिटर ब्याज पीडितहरूले सरकारले आफ्ना माग पूरा नगरेको भन्दै आन्दोलन गर्दै आइरहेका छन्। पछिल्लो 24 घण्टामा 108 जनामा कोरोना संक्रमण भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2450 नमुनामध्ये 778 जनाको PCR परीक्षण गर्दा 55 जना र 1672 जनाको एन्टिजेन परीक्षण गर्दा 53 जना गरी कुल 108 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यस्तै कोरोनाका सक्रिय संक्रमितको संख्या 386 जना पुगेको छ, जसमध्ये संस्थागत आइसोलेसनमा 21 जना, आइसियुमा 7 जना र भेन्टिलेटरमा 3 जना उपचाररत रहेको मन्त्रालयले जनाएको छ। संक्रमण बढेसँगै स्वास्थ्य मन्त्रालयले कोरोना भाइरस विरुद्धको खोप लगाउन सबैमा आग्रह गरेको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। सरकारले जग्गा किताकाट पुरानै व्यवस्था अनुसार खुल्ला गर्ने निर्णय गरेसँगै घर जग्गा व्यवसायी उत्साही भएका छन्। लामो समय किताकाटमा कडाइले अर्थतन्त्र चलायमान हुन नसक्दा सर्वत्र आर्थिक सङ्कट चुलिएको थियो। अब अर्थतन्त्र चलायमान भई आर्थिक गतिविधि बढ्ने अपेक्षा गरिएको छ। एक रिपोर्ट। भूपैक सम्बन्धी नियमावली पहिलो संशोधन स्वीकृत गर्दै मन्त्री परिषदको बैठकले जग्गा किताकाट खुल्ला गर्ने निर्णय गरेको छ। सरकारले गत जेठमा भूपैक नियमावली 2079 जारी गरेसँगै घर जग्गा कारोबार ठप्प चाहिँ भएको थियो, जसमा स्थानीय तहलाई जग्गा वर्गीकरण गर्न भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले गत मङ्सिर 22 गतेको सीमा अवधि दिए पनि धेरै किताकाटमा समस्या देखिएको थियो। भू उपयोग सम्बन्धी नियमावलीमा गरेको संशोधनले अब अंशबन्डा, किताकाट र घर जग्गा कारोबारमा सहजीकरण हुने देखिएको छ। घर जग्गा कारोबार प्रमुख वित्तीय स्रोतको रूपमा रहेकाले किताकाट खुलेसँगै आर्थिक गतिविधि पनि चलायमान हुने अपेक्षा गरिएको छ। यो जग्गाको किताकाट जुन रोकियो त्यसको मनसाय चाहिँ राम्रो हो, तर हाम्रो सरकारको सधैँ धेरै जसो चाहिँ के छ भन्दा तयारी नगरिकन कुनै नीति बनाउने, निर्णय लिने र त्यसलाई लागू गरिदिने, वर्गीकरणै नगरिदिएपछि त्यसको दुईटा प्रभाव भयो क्या। एउटा चाहिँ तपाईँको संविधानले सम्पत्तिको अधिकार दिएको छ हामीलाई, मेरो सम्पत्ति चाहेको बेला बेच्नै सक्छु, राख्न सक्छु, प्रयोग गर्न सक्छु भनेर, तर त्यो सम्पत्तिको माथि एक ढङ्गले प्रतिबन्ध लाग्यो। बेच्न पाउँदैन है,
भनेर। तर यसले तत्काललाई चाहिँ अलिकति सिटामोलको काम गर्छ र यसले काहीँ न काहीँ अलिकति पैसाको चलन चल्ती र मान्छेको रोकिएको जाम भएको पैसालाई थोरै चलन चल्तीमा ल्याउनलाई सहयोगै गर्छ अहिले अर्थतन्त्रमा। देशमा बढ्दो आर्थिक समस्यालाई राहत दिन सरकारले तत्काल भू उपयोग नियमावली संशोधन गर्ने निर्णयले राहत दिएको छ। यद्यपि नियमनकारी निकायको भावमा घर जग्गामा देखिएको व्यथितिलाई रोक्न भने तदारुकताको साथमा लाग्नुपर्ने जानकारहरू बताउँछन्। यसलाई नियमन गर्ने संस्थागत संरचना, कानुनको संरचना, घर जग्गा बिक्री वितरण गर्ने एजेन्सी मार्फत मात्रै गर्ने व्यवस्था, उसले कर तिर्ने व्यवस्था, उसले गलत गरेर कसैलाई फसायो भने माथि काम कारबाही गर्ने क्षतिपूर्ति गराउने व्यवस्था समेत भोलिका दिनमा गर्नुपर्ने हुन्छ। अहिलेको यो निर्णयलाई तत्काल ठिकै मान्नुपर्छ। भू उपयोग नियमावलीमा जग्गाको वर्गीकरण नगरी किताकाट गर्न नमिल्ने व्यवस्था गरेसँगै हालसम्म जम्मा 156 स्थानीय तहले मात्र जग्गा वर्गीकरण गरेका छन्, जसका कारण घर जग्गा कारोबारमा थप गिरावट आएको छ। चालू आर्थिक वर्षको 8 महिनाको अवधिमा चैतसम्म भूमि व्यवस्था तथा अभिलेख विभागले 30 अर्ब 2 करोड 25 लाख 64,288 रुपियाँ राजस्व संकलन गरेको छ। गत आर्थिक वर्षको सोही अवधिमा विभागले 60 अर्ब 33 करोड 22 लाख 49,046 रुपियाँ राजस्व संकलन गरेको थियो। जग्गा वर्गीकरणले कारोबारमा समेत मन्दीको अवस्था ल्याएको तथ्याङ्क हो। यो यस्तो छ, अहिले चाहिँ 753 पालिका मध्ये 156 को मात्रै हामी कहाँ जानकारी आएको छ वर्गीकरण भएको, र अहिले यो पछिल्लो चरणमा अलि वर्गीकरणको रफ्तार चाहिँ थोरै बढे जस्तो चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि अब चाहिँ धेरै समय नलाग्ला कि यो आर्थिक वर्षभरिमा लगभग सबै पालिकाहरूले वर्गीकरण गरिसक्नुहुन्छ भन्ने हाम्रो चाहिँ विभागको एउटा अनुमान छ। अर्थतन्त्रको चुरो विषय मनन नगर्दा सरकारले लहरको भरमा यो निर्णय लिएको थियो, जसको असर अर्थतन्त्रमा परेको थियो। घर जग्गा व्यवसायमा कडाई गर्दा अर्थतन्त्र पनि चलायमान हुन सक्ने अवस्था थिएन, जसका कारण राजस्व संकलन समेत हत्तै घटेको थियो। यद्यपि आर्थिक गतिविधि चलायमान हुने संकेत गरेसँगै यो व्यवसायमा नियमनकारी निकायको अनुगमन पनि महत्त्वपूर्ण देखिएको छ। अन्यथा एउटा समस्या समाधान गर्ने नाममा अर्को जटिल समस्या आउन सक्छ। माउन्टेन टिभी एचडी का लागि क्यामेरामा विक्रम श्रेष्ठको साथमा विद्या तामाङको रिपोर्ट। अब पालो अन्तर्राष्ट्रिय समाचारको। सुडानको राजधानी खार्तुममा गत शनिबारदेखि चर्किएको सत्ता सङ्घर्ष अझै जारी छ। सरकारी सेना र विद्रोही अर्धसैनिक बल र्यापिड सपोर्ट फोर्स बीचको सङ्घर्ष जारी रहेको हो। यस क्रममा 200 बढीको मृत्यु भइसकेको बताइएको छ। घटनामा करिब 1100 बढी घाइते भइसकेका छन्। सङ्घर्षका बीच ठाउँ ठाउँमा आगजनी हुँदा भौतिक क्षति पनि उत्तिकै भएको छ। सुडानको आकाश बारुदको धुवाँले भरिएको छ। सुडानका सेना प्रमुख अब्देल फताह अल बुरहान र विपक्षी मोहम्मद हमदान डगालो नेतृत्वको अर्धसैनिक बल बीचको सङ्घर्षले देशलाई गम्भीर अराजकतातर्फ धकेलेको छ। सङ्घर्षका कारण सर्वसाधारण घर बाहिर निस्कन पाएका छैनन् भने दैनिक उपभोग्य सामग्रीको अभाव पनि चर्किएको छ। दक्षिण कोरियाले युक्रेनलाई सैन्य सहायताका लागि ढोका खोलेको छ। दक्षिण कोरियाले राजधानी सियोलमा एक अन्तर्वार्ताका क्रममा राष्ट्रपति युन सुक योलले युद्धरत युक्रेनलाई आर्थिक र सैन्य सहायता प्रदान गर्ने संकेत गर्नु भएको हो। सन् 1950 देखि 53 सम्मको युद्धमा दक्षिण कोरियाले अन्तर्राष्ट्रिय सहयोग प्राप्त गरेको स्मरण गर्दै उहाँले युक्रेनको रक्षा र पुनर्निर्माणमा कसरी मद्दत गर्ने भनेर अन्वेषण गरिरहेको बताउनु भएको छ। दक्षिण कोरियाले पहिलो पटक युक्रेनलाई मानवीय सहायता उपलब्ध गर्ने विषयमा चासो देखाएको हो। अमेरिकाको एक प्रमुख सहयोगीका रूपमा रहेको भए पनि आर्टिलरी इम्युनिटीको प्रमुख उत्पादक दक्षिण कोरियाले रुसमा सञ्चालन भइरहेका आफ्ना कम्पनीहरू र उत्तर कोरियामा मस्कोको प्रभावका कारण हतियार आपूर्तिको लागि पश्चिमी देशहरूबाट बढ्दो दबावको बावजुद पनि रुसको विरोध भने गर्न सकेको छैन। सन् 1775 मा सुरु भएको अमेरिकाको स्वतन्त्रता संग्राम विश्व इतिहासकै महत्त्वपूर्ण घटनाका रूपमा उल्लेख छ।
बुधबार 19 अप्रिलकै दिन प्रारम्भ भएको थियो अमेरिकी स्वतन्त्र संग्राम, जुन ब्रिटिस फौजसँग अमेरिकी क्रान्तिकारीसम्मको युद्ध थियो। 8 वर्ष चलेको युद्धले अमेरिकालाई बेलायतको उपनिवेशबाट सदाका लागि मुक्त मात्र गरेन, विश्वकै शक्तिशाली देश बनाउने मार्ग कोर्यो। एक रिपोर्ट। जुन बेला नेपाल एकीकरण भइसकेको थियो त्यति बेला संयुक्त राज्य अमेरिका बेलायतको उपनिवेश थियो। बेलायतको उपनिवेशबाट मुक्त हुन अमेरिकीहरूले ठूलै सङ्घर्ष गरे र 200 वर्ष कठोर मेहनत गरेर संसारकै शक्तिशाली देश बनाउन सके। बेलायती उपनिवेशका क्रममा अमेरिकीहरूमाथि कडा रूपमा कर लगाइन्थ्यो। निर्बाध कर र शुल्क लगाएकाले त्यहाँका जनतामा असहमति उत्पन्न हुँदै गयो। बेलायतले उत्तरी अमेरिकाको सस्तो कच्चा माल लाभदायक बजारको स्रोतको रूपमा हेर्ने गर्थ्यो। बेलायती नीतिका विरोधीहरूले जब बेलायती जहाजमा आक्रमण गरे तब अमेरिकाको स्वतन्त्रताका लागि युद्ध सुरु भयो। उपनिवेश विरोधीलाई सामे पार्न बेलायतले अनेकन रणनीति अपनायो, तर युद्धबाट अमेरिकी स्वतन्त्रता सेनानी पछि हटेनन्। यतिसम्म कि बेलायतले नै बढाएका मिलिसियाहरू उसै विरुद्ध केन्द्रित हुन थाले। सन् 1975 को अप्रिलमा बेलायतमा मैसाचुसेट्समा आक्रमण गर्यो। आक्रमण चलिरहेको चार्ल्सटाउनमा ब्रिटिस सेनाहरूले बेड्डेको समर्थन पाएका थिए। यसैबीच जुलाई 4, 1776 मा ब्रिटेनदेखि 13 उपनिवेशहरूलाई अलग गर्ने घोषणा गरियो, तर पनि अमेरिकी स्वतन्त्रता संग्राम समाप्त हुन सकेको थिएन। यता बेलायत सरकारले आफ्नो स्थान आत्मसमर्पण गर्न र उत्तरी अमेरिकामा क्षेत्र गुमाउन चाहँदैनन्। 2 वर्षसम्म विरोधीहरूले कुनै पनि गम्भीर कदम चालेनन्। 1880 देखि 1882 सम्म अर्को सबैभन्दा महत्त्वपूर्ण लडाईँ सुरु भयो। यस लडाईँमा धेरै महत्त्वपूर्ण विजय हासिल गरेसँगै अमेरिकी स्वतन्त्रता संग्राम अन्त्यतिर आउँदै थियो। यो सँगै फ्रान्सेली सरकारले सैन्य अपरेसनहरू बन्द गर्यो र युद्ध समाप्त भयो। 1782 मा स्वतन्त्रता प्राप्त गरेपछि बनेको संयुक्त राज्य अमेरिका र बेलायत बीच एक सम्झौतामा हस्ताक्षर गरियो। फलस्वरूप अमेरिकी उपनिवेशहरू स्वतन्त्र भए र क्यानाडाका इलाकाहरूको अंश बेलायतको प्रभावमा रह्यो। बेलायती उपनिवेशबाट मुक्त अमेरिकीहरू कडा मेहनत र वैज्ञानिक उपलब्धिबाट संसारकै समृद्ध मुलुक बन्न सफल भए। अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा लखनऊ सुपर जायन्ट्सले चौथो जित निकालेको छ। सवाई मानसिंह स्टेडियम जयपुरमा साबिक उपविजेता घरेलु टोली राजस्थान रोयल्सलाई 10 रनले हराएर लखनऊले 6औं खेलमा चौथो जित हात पारेको हो। लखनऊले दिएको 155 रनको लक्ष्य पछ्याएको राजस्थानले 20 ओभरमा 6 विकेट गुमाएर 144 रन मात्र बनायो। राजस्थानका लागि ओपनर यशस्वी जयसवालले 35 बलमा 44 रन बनाए। अर्का ओपनर जोस बटलरले 41 बलमा 40 रन बनाए। पहिलो विकेटका लागि यशस्वी र बटलरले 87 रनको साझेदारी गरे। देवदत्त पाडिक्कलले 26 रन बनाए। लखनऊका अवेश खानले 3 र मार्कस स्टोइनसले 2 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको लखनऊले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 154 रन बनायो। लखनऊ केल मेयर्सले 51, कप्तान केएल राहुलले 39, मार्कस स्टोइनसले 21 र निकोलस पुरनले 20 रन बनाए। राजस्थानका रविचन्द्रन अश्विनले 2 विकेट लिए। 6औं खेलमा चौथो जित निकालेको लखनऊ 10 टोली सहभागी लिगमा 8 अङ्क सहित दोस्रो स्थानमा कायमै रहेको छ। हारका बावजुद राजस्थान 6 खेलमा 8 अङ्क सहित शीर्ष स्थानमा कायमै रहेको छ। मचिन्द्र फुटबल क्लब शहीद स्मारक ए डिभिजन लिगमा एपीएफसँग पराजित हुँदा अर्को खेलमा विभागीय टोली पुलिस जाउला खेली युथ क्लबसँग पराजित भएको छ। त्रिपुर स्थित दशरथ रङ्गशालामा भएको खेलमा एपीएफले मचिन्द्र फुटबल क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दा अर्को खेलमा जाउला खेली युथ क्लबले च्यासल मैदानमा पुलिसलाई 6-1 को फ्राकिलो अन्तरले हराएको हो। मचिन्द्र क्लब विरुद्ध रोमाञ्चक जित दिलाउनका लागि पहिलो हाफ सकिन 5 मिनेट बाँकी छँदा कप्तान नवीन लामाको पासमा अर्मान्ड
बेडोमले गरेको गोल निर्णायक बनेको हो। लिग अन्तर्गत च्यासल मैदानमा भएको खेलमा पुलिस विरुद्ध जित निकाल्ने क्रममा जावला खेलले पहिलो हाफमा 1 गोल गर्दा दोस्रो हाफमा 5 गोल गर्दै विजयी भएको छ। पुलिस भने 1 गोल मात्र गर्न सफल भयो। यो सँगै जावला खेल शीर्ष स्थानमा यथावत रहेको छ। यो सँगै जावला खेल युथ क्लबले 10 खेलबाट 6औं जित निकालेर शीर्ष स्थानमा यथावत छ। जावला खेलको 20 अङ्क भएको छ। पराजित पुलिस तालिकाको पुछारमा यथावत नै रहेको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। आज माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन। जन्मदिने आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर व्यक्त गरी मनाइँदै चन्द्रगिरी नगरपालिकामा सार्वजनिक बिदा। सरकारले जग्गा किताकाट खुला गर्ने निर्णय गरेसँगै सर्वसाधारणलाई आफ्नो जग्गा भोगचलन गर्न सहज बन्ने देखियो। जनताको सम्पत्ति माथि अनावश्यक अंकुश लगाउन नहुनेमा जोड। आफ्नै कारण यस पत्रक विकट ठाउँमा पनि समयमै पाठ्य पुस्तक पुगेको प्रधानमन्त्री प्रचण्डको दावी। अर्थतन्त्रमा सुधार भई राजस्व बढ्न थालेको जिकिर। भ्रष्टाचार नियन्त्रणका लागि प्रभावकारी ऐन जरुरी रहेको सञ्चार मन्त्री शर्माको भनाई। अख्तियारमा रहेका व्यक्तिहरूको निगरानीका लागि ऐन बनाउन सरकार प्रतिबद्ध रहेको उल्लेख। ऐन निर्माणमा प्राथमिकता तोकेर काम गर्ने उपप्रधान रक्षा एवं संसदीय मामिला मन्त्री खड्काको प्रतिबद्धता। संघीय ऐनहरू संसदमा पुगेर रोकिएको उल्लेख। सुडानको राजधानी खार्तुममा गत शनिबारदेखि चर्केको सत्ता सङ्घर्ष अझै जारी। 200 बढीको मृत्यु, 1100 बढी घाइते, दैनिक उपभोग्य सामग्रीको अभाव। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा लखनऊ सुपर जायन्ट्सको चौथो जित। शीर्ष स्थानको राजस्थान रोयल्स 10 रनले पराजित। माउन्टेन समाचार अहिले सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।